नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाका दुवै समूह शक्ति देखाउने होडमा, ओलीसँग 1/3 समर्थन पनि नरहेको दाहालको दाबी। ओली भन्छन् 3 पूर्व प्रधानमन्त्री मुलुक बर्बाद पार्ने दौडमा। छाक टार्नै मुस्किल पर्ने दोलखाका लक्ष्मण माझीमाथि 5.5 करोड राजस्व छलीको मुद्दा। राहतको लोभ देखाएर नागरिकता दुरुपयोग गर्ने गिरोह फरार। काठमाडौँमा बर्ड फ्लू भेटियो, फुटुङमा 2500 पंक्षी नष्ट। स्वास्थ्य परीक्षण पछि मात्र ओसार पसार गर्न सरकारको निर्देशन। उच्च शिक्षा सुधारका परियोजना मूल विषयमा प्रवेशै नगरी सकियो। विश्व बैंकको 6.5 अर्ब ऋण उपलब्धि विहीन। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको उपाधि आर्मीले जित्यो। एपीएफ क्लब 34 रनले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा दाहाल समूहका 3 नेतामाथि देशलाई बर्बाद बनाउन देश दौडाहामा निस्किएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले आज चितवनको भरतपुरमा आयोजित सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनालमाथि देशलाई बर्बाद पार्न सभा र जुलुसमा हिँडेको आरोप लगाएका हुन्। उनले ती 3 नेतामाथि कटाक्ष गर्दै सडकमा लौरो टेकेर लखर लखर हिँड्नुको औचित्य नरहेको बताए। प्रधानमन्त्री लौरो टेकेर लुखुर लुखुर देशमा, तीनवटा प्रधानमन्त्री लाइन लागेर हिँड्नु भएको छ बुढेसकालमा। उहाँहरूको उद्देश्य राम्रो भइदिए भए हुन्थ्यो, स्वागत गर्न मिल्थ्यो राम्रो भइदिएको भए, तर राम्रो छैन। पार्टी ध्वस्त पार्ने, आन्दोलन सखा पार्ने, देश बर्बाद पार्ने मनसाय उहाँहरूको छ। उनले दाहालमाथि भारत विरुद्ध बोल्ने साहस नभएको भन्दै सक्कली राष्ट्रवादी भनेर गर्व गर्नु मयूरको प्वाख लाएर मयूर भएको अभिनय गरे जस्तै हो भने। यही जिल्लाबाट छानिएका, त्यही निर्वाचन क्षेत्रबाट छानिएका सांसद राम जन्मभूमि अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा चुइक्क बोल्न किन सक्नुहुन्न? कसका डरले बोल्न सक्नुहुन्न? उहाँ राम अयोध्यापुरीमा जन्मिएका भन्न बडा सक्कली राष्ट्रवादी भएर हिँड्नु भएको छ त। तर मयूरको प्वाख लाउँदैमा अर्को के छ र? मुजुर हुँदैन, मयूर हुँदैन। प्वाख लाउँदैमा मयूर हुँदैन, त्यो चरो त्यही रहन्छ। किन बोल्न सक्नुहुन्न उहाँ? प्रधानमन्त्री ओलीले कोरोना भाइरस संक्रमण विरुद्धको खोप सम्बन्धमा बोली फेरेका छन्। खोप सुरु गरेको दिन बुधबार 3 महिनाभित्र सबैलाई लगाइसक्ने दावी गरेका प्रधानमन्त्रीले आज त्यो अवधिमा अग्रपङ्क्तिमा खटिनेलाई र अरूलाई सन् 2021 भित्र लगाउने बताएका हुन्। उनले नारायणगढमा पुलचोक गुन्द्राङ 6 लेन सडक खण्ड विस्तार कार्यको शुभारम्भ गरेका थिए भने भरतपुरमा निर्माणाधीन सिटी हलको शिलान्यास गरेका थिए। कैलालीको धनगढीमा आज नेकपाको दाहाल नेपाल समूहले 2 अध्यक्षको उपस्थितिमा शक्ति प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम विरुद्ध आन्दोलनरत यस समूहले आज धनगढीमा शक्ति प्रदर्शन गरेको हो। भेला सम्बोधनका क्रममा नेता माधव कुमार नेपालले मुलुकमा अब केपी ओली युग अन्त्य भएको घोषणा गरे। उनले ओलीलाई अस्ताउँदो सूर्यको संज्ञा दिएर आफूहरू नेपाल कम्युनिस्ट पार्टीका रूपमा चम्किएर आउने समेत दावी गरे। केपी ओली अस्ताउँदा सूर्य हुन्, हामी उदाउँदा सूर्य हौं। त्यस हुनाले उनले अर्को पार्टी खोले, नेकपा एमाले। अनि त्यो मालेले पागो चिन्ह बनेको अनि डाँडामा अस्ताउँदै गरेको सूर्य, त्यही अस्ताउँदै गरेको सूर्य बोकेर नै केपी ओली बिदा हुनेछन् र नेपाल कम्युनिस्ट पार्टी उदय हुँदै चम्किँदै अगाडि बढ्नेछ। हाम्रो भविष्य उज्जवल छ। अब केपी ओलीको पतन निश्चित भएको तपाईहरुको सभाले देखाएको छ।
अध्यक्ष पुष्पकमल दाहालले ओली अब सडकमा समेत 1/3 भन्दा तल परेको दाबी गरे। उनले ओलीको केन्द्रीय कमिटी र स्थायी कमिटीमा 1/3 मात्र रहेको बताए। केपी ओली पार्टीको केन्द्रीय समितिमा 1/3 पनि उहाँको पुगेको छैन, स्थायी समितिमा 1/3 पनि छैन। उहाँले अलिकति बढी घमण्ड गर्नुहुन्थ्यो, सडकमा मेरो हुन्छ भन्ने गर्नुहुन्थ्यो। अस्ति यहाँ धनगढीमा आएर सभा गरेपछि उहाँको फुर्ती अलि बढेकै थियो, तर अहिले तपाईँ सडकमा पनि 1/3 हो केपी ओली भनेर फुच्चे बनाइदिनु भयो। त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। ओलीले संविधान मात्र कुल्चिएको नभएर नेपाली जनताको सार्वभौम अधिकार समेत कुल्चिएकाले प्रतिनिधि सभा पुनर्स्थापनापछि केपी ओलीलाई कारबाही गर्ने बताए। संविधान मात्रै कुल्चिएको होइन, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कुल्चिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, त्यसले नेपाली जनताको सार्वभौम अधिकारमाथि कुल्चिएको छ। जुन अधिकार माथि कुल्चिएको छ त्यो निरङ्कुशताको, तानाशाहीको, स्वेच्छाचारीको निकै नै भद्दा, निकै नै तल्लो स्तरको उदाहरण बन्न गएको छ। त्यसकारण कुनै पनि हालतमा यसलाई सफल हुन दिइने छैन। कागजमा मारिए पनि संघीय संसद जिउँदै रहेको र त्यसलाई मार्ने अधिकार प्रधानमन्त्रीलाई नभएको उनको टिप्पणी थियो। नेकपाको कुनै पनि समूहले एक्लै गरेको निर्णयलाई वैधानिकता दिन नसकिने जनाएको निर्वाचन आयोग अब दल दर्ता आह्वान पहिला गर्ने कि आधिकारिकता विवाद टुङ्ग्याउने भन्ने दुविधामा फसेको छ। आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वानको तयारी गरिरहेको छ भने नेकपाको दाहाल खेमाले पहिला आधिकारिकता टुङ्ग्याउन दबाब दिइरहेको छ। निर्वाचन आयोगले दल दर्ता आह्वान र चुनावी कार्यतालिकाबारे छलफल गर्न शुक्रबार बोलाएको बैठकमा नेकपाको दाहाल खेमा सहभागी नै भएन। उसले माघ 18 गतेसम्म नेताहरूको फुर्सद नभएको जनाउँदै छलफल अस्वीकार गरेको हो। साथै उसले नेकपाको आधिकारिकता विवाद नटुङ्गिएसम्म दल दर्ता आह्वान नगर्न पनि आयोग पदाधिकारीलाई भनेको छ। निर्वाचनको सम्भावनालाई पर धकेल्ने र बहुमतको आधार प्रस्तुत गर्दै पहिला आधिकारिकता हासिल गरिहाल्ने यस समूहको रणनीति देखिन्छ। त्यसैले यस समूहले निर्वाचन आयोगले पुष्टि गरेको 441 सदस्यीय केन्द्रीय समितिलाई मुख्य आधार बनाई आयोगमा बहुमतको दाबी पेश गर्दैछ। यही माघ 19 गते पुनः दाबी पेश गरी आफ्नो समूहका सबै केन्द्रीय सदस्यलाई नै निर्वाचन आयोगमा उतार्ने यस समूहको भनाइ छ। आधिकारिक पनि हामी नै अथवा प्रचण्डले नेतृत्व गर्नुभएको, माधव नेपालले नेतृत्व गर्नुभएको नेकपा नै आधिकारिक हुने भएको देखेर नै यो अत्तालिएको हो। निर्वाचन आयोगले छिटोभन्दा छिटो आफैले अभिलेखहरू हेरेर शनाखत गराएर बहुमत कता छ हेरेर टुङ्ग्याउनु पर्यो नि। काम त निर्वाचन आयोगको हो नि। राजनीतिक दल दर्ता यो विवाद नटुङ्गिन्जेल खुल्दैन। पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि स्पष्ट दुई किनारामा बाँडिए पनि आयोगले नेकपाका कुनै समूहका निर्णय र पार्टी संरचना फेरबदललाई मान्यता दिएको छैन। ओली र पुष्पकमल दाहाल दुवै अध्यक्ष रहेको 441 केन्द्रीय सदस्यीय संरचनालाई मात्र चिन्ने आयोगले स्पष्ट पारेको छ। तर आयोगको सुविधाका लागि नेकपाका दुवै समूह एउटै मोर्चामा उभिने अवस्था छैन। नेकपाको आधिकारिकता विवाद नटुङ्गिँदै आयोगले दल दर्ता खोल्दा दुवै समूहको पुरानो कुनै दलको उत्तराधिकारी हुन नसक्ने भएकाले नयाँ दलको रूपमा दर्ता हुनुपर्छ। तर ओली पक्षले भने अध्यक्ष र महासचिव आफूसँग रहेकाले पार्टी विधान अनुसार आधिकारिक पनि आफै हुने ठानेको छ। अहिलेको विद्यमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान अनुसार आधिकारिक चाहिँ अब निर्वाचन आयोगले नै टुङ्गिसक्यो होइन। केपी ओली नै आधिकारिक अध्यक्ष हो र निर्वाचन चिन्ह नै उहाँले दिएको कुरा त पछिल्लो उपचुनावबाट पनि प्रमाणित भइसक्यो। र हामी आधिकारिक हौँ, हामी अर्को छुट्टै दल हो भनेर उहाँहरू पनि जानु भएन। हामी त छँदैछौँ। त्यस कारणले आधिकारिक भन्ने विवाद अब रहेन। आधिकारिक त केपी ओली अध्यक्ष, महासचिव विष्णु पौडेल जहाँ हुनुहुन्छ त्यही आधिकारिक। नेकपाको यस झगडा र आयोगमाथि परेको दबावका कारण न दल दर्ता हुन सक्ने न दुवै समूहले पार्टी संरचनामा गरेका हेरफेरले वैधानिकता पाउने अवस्था बनेको छ।
दुवै समूहले नाम र चुनाव चिन्ह छोड्न नचाहने ऐन संशोधन गरी नयाँ पार्टी दर्ता गर्न पनि ओली समूह अघि नबढ्ने र बहुमतमा रहेको दाहाल समूहले गरेको निर्णय पनि मान्य नहुने अन्यलपूर्ण स्थिति बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने र बाबुराम तिमिलसिना, काठमाडौँ। सत्तारूढ दल नेकपा विभाजनपछि प्रधानमन्त्री केपी शर्मा ओली पूर्व एमाले खेमालाई गोलबद्ध गराउने प्रयासमा लागेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको पूर्व माओवादी खेमा अलग भएको सन्देश दिन उनले सूर्य चिन्हदेखि जनताको बहुदलीय जनवादको वकालत गरिरहेका छन्। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीको झण्डै 2/3 रहेको प्रतिनिधि सभा भङ्ग गरेपछि नेकपा 2 चेरामा विभाजित छ। पार्टीको आधिकारिकता र विघटनको वैधताको विवाद विचाराधीन छ र यसबारे निर्वाचन आयोग र सर्वोच्च अदालतमा पनि बहस जारी छ। ओली र दाहाल दुवै खेमाले नेकपाको चुनाव चिन्ह सूर्यमा दाबी प्रस्तुत गरिरहेका छन्। मुख्यतः वरिष्ठ नेता माधव कुमार नेपाल सहित पूर्व एमालेको ठूलो पंक्ति दाहाल पक्षमा समाहित भएपछि ओलीले प्राय सभामा सूर्य चिन्ह आफ्नो बाहेक अरू कसैको नहुने दाबी गर्दै पूर्व एमाले धारको पैरवी गरेको देखिन्छ। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएर सूर्य चिन्ह मेरो हो, मै पाउँ। कहिलेबाट तपाईँको हो सूर्य चिन्ह? पूर्व माओवादी समूहका केही नेतालाई मञ्चमा साथै राखेर पनि ओलीले दाहालप्रति आक्रामक र पूर्व एमाले पंक्तिप्रति नरम भाषा प्रयोग गरेका छन्। भाषणको अधिकांश समय दाहालको विरोधमा खर्च गरेर उनले पूर्व एमालेका नेता कार्यकर्तालाई आफ्नो पक्षमा पार्न खोजेको प्रष्ट देखिन्छ। 15 तुलाधरले प्रयोग गर्नुभएको हो पहिलोपल्ट हो। त्यस हिसाबले यो सबै कुरा के हो भने उहाँले आफ्नो कार्यकर्ताको तुष्टिकरण र जो बीचमा बसेको जुन कार्यकर्ता छ नेकपा पूर्व नेकपा एमालेका कार्यकर्ताको ठूलो पंक्ति चाहिँ अनिर्णयको बन्दी बनेको छ हो। त्यस्तो अनिर्णयको बन्दी बनेकोहरूलाई एउटा ढाक रवाब र आफ्नो पदीय जुन एउटा उ छ हैसियत छ त्यो हैसियतलाई दुरुपयोग गर्दै उहाँले ती कुरा गर्दै हिँडेको जस्तो मलाई लाग्छ। पार्टी विभाजनले ठूलो पंक्ति जुन एमालेकै गएको छ जुन प्रचण्ड र माधव नेपालको साथमा हो, त्यसले गर्दा उहाँलाई के लागेको हुन सक्छ भने मेरो यो युक्तिले गर्दाखेरि त्यो उता गएको एमालेको जो हिस्सा छ त्यो हिस्सा मतिर आउन सक्छ भन्ने उहाँको आकलन हुन सक्छ। नेकपाका 2 खेमाले अलग अलग मञ्चबाट एकले अर्को पक्ष विरुद्ध आरोप प्रत्यारोप गर्न थालेको 1.5 महिना बितिसकेको छ। पूर्व एमाले खेमाको ठूलो समूहले साथ छोडेकाले त्यो धारलाई आफूतिर ल्याउनु पर्ने दबावमा ओलिरहेका छन्। त्यसैले उनी पूर्व एमाले र पूर्व माओवादी बीच किताकाट गर्ने प्रयासमा लागेको देखिन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। भारतका 1 दर्जनभन्दा बढी राज्यमा फैलिएको बर्ड फ्लूको संक्रमण काठमाडौँमा पनि देखिएको छ। तारकेश्वर नगरपालिकामा पर्ने फुटुङमा स्थानीय कृषकले पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। हाँस र टर्कीको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा जाँच गर्दा हिजो बर्ड फ्लू पुष्टि भएको हो। विभागका अनुसार बर्ड फ्लू देखिएपछि रोग फैलिन नदिन फुटुङ क्षेत्रमा 2500 भन्दा बढी पंक्षी नष्ट गरिएको छ। 1865 वटा हाँस, 622 वटा बट्टाई, 32 वटा कुखुरा र 25 वटा टर्की नष्ट गरिएको हो। 542 वटा अंडा र 75 किलो दाना पनि नष्ट गरी रोग देखिएको क्षेत्रलाई पूर्ण रूपमा निसंक्रमण गरिएको विभागले जनाएको छ। भारतका 1 दर्जनभन्दा बढी राज्यमा बर्ड फ्लूको संक्रमण देखिएपछि सरकारले सतर्कता स्वरूप 1 महिना अघि पंक्षी जन्य वस्तुको आयातमा पूर्ण रूपमा रोक लगाउन निर्देशन दिएको थियो। विभागले रोग पूर्ण रूपमा नियन्त्रण गरिसकिएको दावी गर्दै अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गराई भेटरिनरी प्रमाणपत्र लिएर मात्र पंक्षी तथा पंक्षीजन्य उत्पादन ओसार पसार गर्न भनेको छ। साँझ बिहान छाक टार्न समेत धौधौ पर्ने अवस्थामा करोडौं राजस्व ठगेको अभियोगमा मुद्दा धाउनु परे तपाई
के गर्नुहुन्छ? अहिले यस्तै बिलखबन्दमा परेका छन् दोलखाको एक माझी बस्तीका लक्ष्मण माझी। राहतको लोभ देखाएर नागरिकता सङ्कलन गरेको एक गिरोहले उनलाई 5.5 करोड राजस्व छली प्रकरणमा फसाएको छ। भूकम्पको घर समेत अर्काको जग्गामा बनाएका दोलखाको तामाकोशी गाउँपालिकाको माझी बस्तीका लक्ष्मण माझी यतिखेर राजस्व अनुसन्धान विभागले गरेको राजस्व ठगी मुद्दा बोकिरहेका छन्। माछा मारेर जीवन गुजार्ने उनीमाथि 5 करोड 56 लाख राजस्व हिनामिना गरेको ठहर गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको छ। भूकम्प पीडितका नाममा राहतको लोभ देखाएर नागरिकता अपचलन गरी एक समूहले उनको नाममा व्यावसायिक फर्म दर्ता गरेर उक्त फर्मबाट अवैध कारोबार गरेको खुलेको हो। हामीलाई त के अन्जान मान्छेलाई लगेर एउटा चाहिँ अब फटाक अंशले फसाइदियो हजुर। अब केही थाहा होइन, अब कहाँ हामीले त्यो के देख्नु सुन्नु केही होइन। कसरी फस्नु भयो त? के राहतको लोभमा फस्नु भयो के हो त? हजुर अब सहयोग गर्छु भनौँ, गरिबलाई सहयोग गर्ने ठाउँ छ भनौँ, त्यसले गर्दाखेरि फस्यो। सहयोगहरू के गर्न लगायो, के मागो दिएछन् अनि त्यसै गरेर फसाइदिएछ। अब होला त नि सहयोग गरेको होला भन्ने ठान्यौँ हामीले त, आखिरी अब अहिले त्यत्रोमा फसाइदियो। माझी गाउँका उनी मात्र होइन, अन्य थप 7 जनाको पनि नागरिकता अपचलन भएको खुलेको छ। उनीहरू सबैलाई ठगहरूले देशभरिका विभिन्न कम्पनी रजिस्ट्रारको कार्यालय लगेर उनीहरूकै नाममा व्यापारिक फर्म दर्ता गरेका छन्। लक्ष्मण माझीको नाममा यति धेरै रकम राजस्व हिनामिना गरेको मुद्दा लागेपछि राहत लिन नाइता लिएर गएका अन्य माझी पनि त्रसित छन्। त्यसरी फसाएर गइसकेपछि त अनि अब हामीलाई गाह्रो पर्यो भन्ने एउटा स्थिति छ मसँग ल हेर्नुहोस् ल, केही छैन मसँग ल हेर्नुहोस्, त्यस्तो छ। अब के गर्ने, अब भाँडा भनेको यस्तै छैन, अब त्यति हो, के गर्ने। रात केही दिन्छ त भनेर त्यसै कारणले गर्दाखेरि हामी गयौँ काठमाडौँ लग्यो। काठमाडौँबाट मलाई जनकपुर लग्यो। जनकपुरमा मलाई धेरै दिन 1 हप्तासम्म राखेँ। 1 हप्तापछि 15,000 रुपियाँ दियो। त्यसपछि म फर्केर आएको छु। गरिबी निवारणका नाममा एक समूहले माझी बस्तीका माझीलाई राहतको लोभ देखाएर नागरिकता अपचलन गरेर 8 भन्दा बढी व्यापारिक फर्म खोलेका छन्। राहत दिने भन्दै सोझा माझीहरूकै नाममा व्यापारिक फर्म दर्ता गरेर राजस्व हिनामिना गर्ने समूह दोलखामा सक्रिय छ। लक्ष्मण माझीका नाममा खोलिएको फर्मबाट कारोबार गरेर 5 करोड 56 लाख रुपियाँ ठगी गरेर राजस्व हिनामिना गर्नेहरू माझीमाथि अदालतमा मुद्दा अघि बढेपछि फरार छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। उच्च शिक्षा सुधारको लागि विश्व बैंकसँग ऋण लिएर सञ्चालित परियोजना मूल विषयमा प्रवेश नै नगरी सकिएको छ। 6.5 अर्बको परियोजना परीक्षा सुधारको विषयमा प्रवेश नै नगरी सकिएको हो। विश्वविद्यालय अनुदान आयोगले सञ्चालन गरेको उच्च शिक्षा सुधार परियोजनाको एउटा मुख्य लक्ष्य परीक्षा प्रणालीमा सुधार थियो। परीक्षा लिएको 3 महिनाभित्र नतिजा निकाल्ने गरी सुधार गर्ने लक्ष्य भए पनि 6 वर्षे परियोजनाले यसमा कुनै काम गरेन। उच्च शिक्षाको स्तर खस्किएपछि सुधारका लागि विश्व बैंकसँग 6.5 अर्ब रुपियाँ ऋण लिएर 2071 सालमा परियोजना सुरु गरिएको थियो। परियोजना अन्तर्गत 119 वटा क्याम्पस र त्रिभुवन विश्वविद्यालयका 6 वटा विभागलाई गुणस्तर सुनिश्चितता उपलब्ध गराउने लक्ष्य थियो। त्यो लक्ष्यमा पनि परियोजना सफल हुन सकेन। अधिकांश लक्ष्यमा परियोजना सफल भएको आयोगकै मूल्याङ्कन छ। गुणस्तर सुनिश्चितताको जुन थियो त्यो पनि पछिल्लो समय रिभाइज भएको। सुरुको चाहिँ 125 हामीले उपलब्ध भएन, सकेनौँ। तर त्यो बिचमा हामीले रिभिजन गरेको अवस्था थियो। त्रिभुवन विश्वविद्यालयमा परीक्षा सुधार भन्ने अवयव थियो र त्यो कम्पोनेन्टमा चाहिँ हामीले परीक्षा भइसकेपछि त्यसको नतिजा 3 महिनाभित्रमा निकाल्ने गरिकन सुधार गरौँ भनेर सुरुमा यो चाहिँ लक्ष्य राखिएको थियो। त्यो लक्ष्यमा चाहिँ हामी पुग्न सकेनौँ। परियोजना अन्तर्गत उच्च शिक्षा सुधारका लागि विद्यार्थीलाई वित्तीय सहयोग गर्नेदेखि 20 वटा क्याम्पसलाई स्वायत्तता दिने भनिएको थियो। स्वायत्तताका लागि क्याम्पसले नै रुचि देखाएनन्। गरिब र जेनदार विद्यार्थीलाई वार्षिक 6,000 रुपियाँ सहयोग गर्ने मामिलामा पनि परियोजना चुक्यो। लक्षित कार्यक्रममा खर्च गर्न नसकेपछि परियोजनाको बजेट अन्तिममा अनलाइन कक्षा सञ्चालनका नाममा विश्वविद्यालयलाई बाँडियो। 6.5 अर्ब सकिँदा हातमा लाग्यो शून्य जस्तै भयो। त्यसैले यो परियोजना विश्वविद्यालयको आवश्यकता भन्दा पनि दाताको चाहनामा मात्र सञ्चालन गरिएको त थिएन भनेर समेत अहिले प्रश्न उठाइएको छ।
विदेशीहरूको जुन दाता राष्ट्रहरूले जुन चाहिँ यो परियोजना ल्याए त्यसमा उनीहरूको पनि निहित स्वार्थ थियो। संस्थागत सुधार गर्ने कुराहरू, प्राज्ञिक पक्षमा पनि सुधार गर्ने कुराहरू जुन भनिएको थियो त्यो कुनै पनि पक्षमा यो प्रवेशै गरेन। प्रवेश गर्यो जुन जुन क्षेत्रमा, ती क्षेत्रमा बरु विकृतिहरू ल्यायो, विसङ्गतिहरू ल्यायो। त्यसले गर्दाखेरि यो पूर्णतः असफल परियोजनाको रूपमा हामीले अहिले हेरिरहेका छौँ, देखिरहेका छौँ। शैक्षिक सुधारका लागि ऋण लिएर सञ्चालन गरिएको तर असफल भएको यो पहिलो परियोजना भन्ने होइनन्। शिक्षामा यसअघि दाताको चाहनामा सञ्चालन गरिएका अरू परियोजना पनि निरर्थक साबित भएका छन्। त्यसैले दाताको स्वार्थमा रुमलिने भन्दा पनि देशको आवश्यकता अनुसार योजना छनौट नगर्ने हो भने शैक्षिक स्तर खस्किँदै जाने र आर्थिक अपव्यय भइरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। शहीदको सम्मानमा स्थापना भएका पार्क व्यवस्थित रूपमा संरक्षण हुन सकेका छैनन्। भएकै पार्क व्यवस्थापन गर्नुको साटो खाली ठाउँ देख्ने बित्तिकै शहीदका नाममा नयाँ पार्क बनाउने घोषणा गर्ने होड बढेको छ। त्यो होडमा प्रधानमन्त्री केपी ओली आफै पनि लागेका छन्। लैनचौर स्थित शहीद स्मारकमा शुक्रबार एक औपचारिक कार्यक्रम थियो। शहीद दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली पनि उपस्थित थिए। त्यहाँ उनले बालुवाटार स्थित ललिता निवासको जग्गामा आधुनिक खालको शहीद स्मारक बनाउने घोषणा गरे। अलिक फराकिलो ठाउँ हुन सक्छ, प्रधानमन्त्री निवासको नजिकैको बालुवाटारकै जमिन होस् अथवा यस्तै जमिनहरू कुनै जो अलिक फराकिलो छ, पार्किङ सुविधा पनि हुन सक्ने र सहज ढङ्गले शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्न योभन्दा बढी हामी मानिसलाई आउन दिनै सक्दैनौँ अहिले, किनभने ठाउँै छैन। त्यसकारण मानिसलाई आउन दिने, शहीदहरूप्रति यस दिनमा सम्मान अर्पण गर्न दिने, श्रद्धासुमन अर्पण गर्न दिने त्यो अवसर उपलब्ध गराउन सक्ने समेत गरी स्थानको प्रबन्ध गर्नेछौँ। नयाँ शहीद स्मारकको न आवश्यकता देखिएको छ न त कसैले माग नै उठाएको छ। बरु भएकै स्मारक र पार्क व्यवस्थित छैनन्। लैनचौर स्थित स्मारक फराकिलो जग्गामा रहे पनि त्यसलाई व्यवस्थित बनाउन कसैले पनि ध्यान दिएको छैन। गणतन्त्र आएपछि नारायण हिटी सङ्ग्रहालयको पूर्वी भागमा करिब 35 रोपनी क्षेत्रफलमा गणतन्त्र स्मारक बनाइयो। काठमाडौँ गोकर्णमा 650 रोपनी क्षेत्रफलमा शहीद पार्क बनाउने काम अलपत्र जस्तै छ। कीर्तिपुर चम्पादेवीमा पुष्पलाल स्मृति पार्क छ। काठमाडौँ भद्रकाली अगाडि 4 शहीदको शालिग छ जुन शहीद गेटका नामले चिनिन्छ। मुलुकमा राजनीतिक परिवर्तनका लागि जीवन उत्सर्ग गर्नेहरूको सम्मान गर्नुपर्छ भन्नेमा विवाद नहोला, तर सहरमा सार्वजनिक सरकारी जग्गा खाली देख्ने बित्तिकै सस्तो लोकप्रियताका लागि शालिग वा अरू संरचना बनाइहाल्ने प्रवृत्ति देखिएको छ। ललिता निवासको जग्गामा पार्क बनाउने प्रधानमन्त्रीको घोषणालाई कतिपयले शहीदको नाममा राजनीति गरेको रूपमा अर्थ्याएका छन् भने कतिपयले चाहिँ ठेकदारको उक्साहट भनेका छन्। विभिन्न राजनीतिक कारणले गर्दा शहीद भन्ने शब्द असाध्यै राजनीतिक वृत्तमा आकर्षक पनि छ। अब शहीदहरूको सम्मान गर्नु त सबै नागरिकको कर्तव्य पनि हो। उनीहरूले गरेको त्याग बलिदानको कदर गर्नु त राम्रो छ, तर पनि हरेक पार्कलाई शहीद पार्क भनिदिने, हरेक गेटलाई शहीद गेट भनिदिने जुन प्रवृत्ति छ यो चाहिँ मलाई ठिक लाग्दैन। हामीले पार्कहरू देशका विभिन्न भागमा स्थापना गर्नुपर्छ, शहीदहरूको नाममा गर्नुपर्छ, देशलाई विभूतिहरूका नाममा गर्नुपर्छ, देशलाई योगदान गर्ने मानिसहरूको नाममा गर्नुपर्छ, त्यसमा त कुनै शङ्कै छैन। तर यो शहीदको नाम भजाएर सार्वजनिक जग्गाहरू कब्जा गर्ने, अब अरू चाहिँ जति पनि सरकारी जमिनहरू चाहिँ अब त्यसलाई उपयोग गर्ने जुन प्रवृत्ति छ त्यो चाहिँ ठिक लाग्दैन मलाई। पार्क र स्मारक थपेकै आधारमा शहीदको सम्मान हुने होइन। शहीदको सम्मानका लागि सरकारले जनजीविका सुधार हुने गरी काम गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सिर्जना बास्तोला र पर्वतराज घिमिरे, काठमाडौँ।
नेपाली उद्योगीमा विदेशी कम्पनीको लोगो दुरुपयोग गर्ने प्रवृत्ति मौलाएको छ। खाद्यान्नदेखि कपडामा बहुचर्चित ब्रान्डका ट्रेडमार्क नक्कल र दुरुपयोग गर्ने क्रम बढेको हो। यसबाट उपभोक्ता ठगिरहेका छन्, तर नियमनकारी निकायले ध्यानै दिएका छैनन्। झट्ट हेर्दा यो बहुचर्चित ब्रान्ड कोकाकोला जस्तै लाग्छ, तर यसको नाम क्लब कोला हो। यसलाई सिङ्गापुर ओएब्रेज झापाले 3 वर्षदेखि बिक्री गर्दै आइरहेको छ। यही कम्पनीले स्प्राइट जस्तै देखिने राइट र माउन्टेन ड्यू जस्तै मनसुन ड्यूका नाममा अर्को पेय बेचिरहेको छ। ट्रेडमार्क दुरुपयोग पेय पदार्थमा मात्र छैन, कपडामा त झनै विकृति छ। पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 अनुसार अनुमति बिना अर्को कम्पनीको ट्रेडमार्क प्रयोग गर्न पाइँदैन। तर ट्रेडमार्क दुरुपयोगको प्रवृत्ति व्यापक रूपमा बढेको छ। उद्योग विभागमा ट्रेडमार्क दुरुपयोगका 765 उजुरी परेका छन्। ट्रेडमार्कको हामीले समय समयमा हामी कहाँ दर्ता भएका ट्रेडमार्क बमोजिमका उत्पादन छ छैन भनेर हामीले समय समयमा अनुगमन गर्ने गरेका छौँ। हाम्रो पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐनले दर्ता प्रमाणपत्र लिएको 1 वर्षभित्रमा उत्पादन गर्नुपर्छ भन्ने कानुनी प्रोभिजन छ। त्यो अनुसारले उद्योगहरूले उत्पादन गरेको नगरेको सम्बन्धमा समय समयमा अनुगमन हुने गरेको छ। र अब नक्कली उत्पादनको हकमा पनि विभागमा जानकारी आएसम्म हामीले तुरुन्त उत्पादन रोकेर नक्कल गरेका नक्कल त्यस्ता उसलाई केही कारबाही गरेको अवस्थाहरू पनि छ। बहुचर्चित विदेशी ब्रान्ड एडिडास, पुमा, नाइक, नर्थ फेस लगायतको नाम राखी स्वदेशमै तयार पारिएका कपडा बजारका हरेक जसो पसलमा पाइन्छन्। व्यापारीले सकेसम्म सिधा सादा ग्राहकलाई कपडा विदेशी नै भएको भनेर ठग्ने गरेका छन्। चर्चित ब्रान्डका कपडा निकै महँगा हुने भएकाले ग्राहकलाई झुक्याउन नाम र लोगो दुरुपयोग गरिएको हो। अमेरिकी ब्रान्ड दि नर्थ फेसले आफ्नो ट्रेडमार्क दुरुपयोग गरेको भनी उजुरी गरेपछि 2 वर्ष अघि यो विषय अदालत पुग्यो। त्यसपछि केही कपडा जफत पनि गरियो। उपभोक्तालाई झुक्याएर कमाउनका लागि स्वदेशी उद्योगीले सृजनात्मक प्रयोग भन्दा कानुन विपरीत ट्रेडमार्क दुरुपयोग गर्ने प्रवृत्ति मौलाएको हो। बोल्दाखेरि पनि डिफ्रेन्ट छ, अब सुन्दाखेरि पनि डिफ्रेन्ट छ, शब्दको अर्थ पनि डिफ्रेन्ट छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलाउ गर्न मिल्छ भनेर पनि भएको पनि देखिन्छ। यसको कन्फ्युजन जरुर छ। अब यसको लागि रिफर्म चाहिँ अब एडमिनिस्ट्रेटिभ रिफर्म पनि जरुरी छ, कानुनको रिफर्म पनि जरुरी छ, अवेरनेस पनि जरुरी छ। जनताहरूमा अवेर हैन, उपभोक्ताहरूमा अवेरनेस आउनु पनि जरुरी छ। कानुनमा पेटेन्ट, डिजाइन र ट्रेडमार्क दर्ता बिना उत्पादन बिक्री गर्न नपाइने व्यवस्था भए पनि कार्यान्वयनमा नियमनकारी निकायले ध्यान दिएका छैनन्। फलस्वरूप उपभोक्ताले सक्कली र नक्कली वस्तु पहिचान गर्नै नसक्ने र ठगिने अवस्था आएको हो। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, दक्षिणी सीमा क्षेत्रका बासिन्दाले सधैँ उही गुनासो गर्नुपर्ने अवस्था किन कायम रहेको होला? ए, कूटनीतिक पहलको कमी, बी, गम्भीरताको अभाव, र सी, विषय नै जटिल। जनमतको अन्तिम परिणाम यस्तो छ: ए, कूटनीतिक पहलको कमीमा 49%, बी, गम्भीरताको अभावमा 33%, र सी, विषय नै जटिलमा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत विश्व बैंकको ऋण लिएर चलाइएको उच्च शिक्षा परियोजना उपलब्धिहीन हुनुको कारण के होला? ए, कार्यान्वयनमा त्रुटि, बी, राजनीति हावी, र सी, दातामुखी योजना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले 12 मा सोधेका छौँ, शीतलहरबाट जोगिन स्थानीय प्रशासनले के कस्तो सहयोग गरेको छ र तपाईँ स्वयंले के गरिरहनु भएको छ? जनताको आवाज। शीतलहरमा बच्नको लागि अहिले हामीहरू त घरमा बसिरहेछु, बाक्लो कपडा लगाइरहेछु। अहिले केही खानेको तातो, अहिले हामीहरू तातो कुराकै त हुन्छ खाइरहेछु। पहिला चाहिँ गर्थ्यो, ल्याएर चाहिँ दाउराहरू चाहिँ बाँड्थ्यो। यो वर्ष त अहिलेसम्म बाँटेको छैन। बालबालिकाहरू अनि बुढाबुढीलाई घरमै राख्नु, तातो तातो खाना दियो। प्रशासनले केही गरिरहेको छैन। हामीहरू त आफ्नै विचारले आफ्नो अथिले जिरहेको छौँ, तर गरीब गरिबको जुन छ नि निसहायकहरू कुनै पनि
सहयोग मिलिरहेको छैन। प्रशासनले अहिलेसम्म केही गरेको छैन। हामीहरू आफै आफ्नो घरमा आगो बालेर आफै संरक्षण गरिरहेको छौँ। चोक चौराहामा त्यो दौरा सौरा ल्याएर बालेको छ, त्यो बुढापाकाहरूलाई त्यो ताप्नको लागि खसाएको छ। त्यो हामी पनि त्यही आगो बाली बसिराखेको हो। दौरा ल्याएर आफ्नो छोराछोरीलाई अनि आफ्नो जीव बचाउनको लागि अब आगि तापिरहेको छौँ। तातो हुनु पर्यो, सबै खानेकुराहरू तातो खानु पर्यो। शीतलहरमा हामीहरू बालबालिकाको अनि जाडोको कपडा लगाउने अनि यताउता बाहिर नजाने निस्किन दिनु पर्दैन। अनि बुढाबुढीलाई अनि त्यहाँ कपडा जाडोको लगाउने अनि आगो बालेर त्यहाँ राख्ने। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। दोस्रो पटक उपाधि जित्ने क्रममा आर्मीले अर्को विभागीय टिम एपीएफलाई 34 रनले हरायो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 9 विकेट गुमाई 211 रन बनायो। आर्मीले ओपनिङमा अनिल मण्डलसँग बलर सुसन भारीलाई पठाएको थियो। उनीहरूले 32 रनको साझेदारी गरे। सुसन 13 र अनिल 11 रनमा बाहिरिएका थिए। भीम सार्कीले 7 र रोहित पौडेलले 13 रन बनाए। कप्तान विनोद भण्डारीले मात्र 7 रन जोडे। आर्मीको धर्मरायको पारीलाई हरि चौहानले उकासे। उनले 58 रनको योगदान गरे। राजेश पुलामीले 29 बलमा 28 रन बनाए। यस्तै लोकेश बमले 9 बलमा 2 छक्कासहित 15 रन बनाए भने शाहब आलमले 14 बलमा 25 रनमा अभिजित रहे। अविनाश बोहराले 10 ओभरमा 25 रन खर्चदै 4 विकेट लिए। यस्तै 2 विकेट किशोर महतोको नाममा रह्यो। जवाफमा एपीएफ 41 ओभर 3 बलमा 178 रनमा अलआउट भयो। एक समय बलियो देखिएको एपीएफले अन्तिममा लगातार विकेट गुमाएपछि उपविजेतामा चित्त बुझाउनु पर्यो। 141 रन बनाउँदा 5 विकेट गुमाएको एपीएफले थप 37 रन जोड्दा बाँकी 5 विकेट खेर फाल्यो। ओपनर सुभाष खकुरेल 14 र कप्तान शरद भेषवाकर पहिलो बलमै बाहिरिएका थिए। अर्का ओपनर आसिफ शेखले शङ्कर राणासँग 71 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याएका थिए। शङ्कर 21 रनमा बाहिरिए। त्यसपछि दरिलो साझेदारी हुन सकेन। सुमित महर्जनले 19 र सन्दीप जोराले 29 रन बनाए। आसिफले 61 रनको पारी खेले पनि टिमलाई जिताउन सकेनन्। विक्रम सोप, जितेन्द्र मुखिया र शाहब आलमले 3-3 विकेट लिए। विजेता टिम आर्मीले 10 लाख र उपविजेता एपीएफले 5 लाख रुपियाँ पुरस्कार हात पारे। प्रधानमन्त्री कपमा एपीएफका तीव्र गतिका बलर कमल सिंह ऐरीले प्लेयर अफ द सिरिजको पुरस्कार पाएका छन्। एपीएफले फाइनलसम्मको यात्रा गर्दा कमलको प्रदर्शन उत्कृष्ट रह्यो। उनले 6 खेलमा 10 विकेट लिएका थिए। गण्डकी प्रदेश विरुद्ध 11 रन खर्चिएर लिएको 4 विकेट उनको उत्कृष्ट प्रदर्शन हो। कमलले पुरस्कार बाफत 50,000 रुपियाँ पाए। यस्तै बागमतीका पृथु बास्कोटाले उत्कृष्ट ब्याट्सम्यानको पुरस्कार जिते। पृथुको टिम सेमिफाइनलमा आर्मीसँग पराजित भएको थियो। पृथुले 5 खेलमा 215 रन बनाएका थिए। च्याम्पियन आर्मीका स्पिनर शाहब आलम उत्कृष्ट बलर घोषित भए। उनले 5 खेलमा 12 विकेट लिएका थिए। पृथु र शाहब दुवैले जनै 25,000 रुपियाँ प्राप्त गरे। उदयमान खेलाडीको पुरस्कार प्रदेश 2 का विवेक यादवले जिते। पुरस्कार बाफत उनले 15,000 रुपियाँ पाए। विवेक, शाहब र कमल कतारसँगको खेलका लागि नेपाली राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा समेत सहभागी छन्। कोरोना भाइरस संक्रमणका कारण गत सिजन प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता हुन सकेन। घरेलु क्रिकेटमा प्रधानमन्त्री कप 50 ओभरको एकमात्र प्रतियोगिता हो। खेलाडीले आफ्नो क्षमता देखाउन यही प्रतियोगिता कुर्नुपर्छ। यो पटक 3 विभागीय र 7 प्रदेशका टिमले सहभागिता जनाएका थिए। यसपटकको प्रतियोगिता समग्रमा कस्तो रह्यो त के भन्छन् खेलाडी? टुर्नामेन्टको हिसाबले चाहिँ अब टुर्नामेन्ट भयो, राम्रो भयो होइन। सबै खेलाडीहरू अब यङ प्लेयरहरू पनि आउने मौका पायो होइन, त्यो राम्रो हो। अनि अब मलाई अहिले योपालि चाहिँ मलाई सबभन्दा अब मनमा लागेको भनेको प्रदेश कर्णालीबाट हो कि, किनकि कर्णालीले चाहिँ एकदमै इम्प्रुभ गरेछ होइन। अब अरू प्रदेशहरूले पनि गरेछ, बागमतीले पनि गरेछ, सबै अरू प्रदेशले, तर कर्णालीले चाहिँ अब खै के हो, मलाई अब हामीले मुलपानीमा खेलेको थियौँ होइन।
त्यहाँ चाहिँ मलाई चाहिँ एकदमै मनमा लागेको थियो उनीहरूको गेम चाहिँ होइन। अनि अब भनेपछि टुर्नामेन्ट भयो भनेपछि अब उनीहरू माथि आइरहेको छ सबै प्रदेशहरू होइन। त्यसले गर्दा विभागले चाहिँ अब हामी चाहिँ इजिली जित्छौँ भनेर चाहिँ कसैले पनि नसोचे हुन्छ होइन, किनकि प्रदेशको प्लेयरहरू चाहिँ एकदम माथि आइरहेछ। ओभरअल त एकदमै राम्रो भयो, किनकि जरुरी थियो यो टुर्नामेन्ट हुन। अब धेरै भइसकेको थियो टुर्नामेन्ट खेल्न नपाएको र सबै प्लेयर्सहरू सबै टिमको आई थिङ्क एकदम ह्याप्पी नै हुनुहुन्छ, किनकि एउटा कम्पिटेटिभ टुर्नामेन्ट खेल्न पायौँ। त्यो पनि अब नेपाल टिमको लागि ट्राई सिरिज अगाडि यस्तो टुर्नामेन्ट खेल्न पाउनु चाहिँ एकदम राम्रो भयो। धेरै पछि हामीले 50 ओभर्स गेम खेलेको, अलमोस्ट 1 वर्ष नै भयो होला नखेलेको। धेरै पछि खेलेर हुन्छ नि राम्रो फिल आइरहेको थियो र होपफुल्ली अगाडि पनि यस्तो 1-2 टुर्नामेन्ट भयो भने अझै टचमा देखिन्छ प्लेयरहरू। बेस्ट थिङ चाहिँ अब भनौँ न हाम्रो बलिङ पार्ट भनौँ न स्ट्रङ भयो, धेरै कुरा सिक्न नि पाए केटाहरूले है सिनियर ड्राइभरसँग अब खेल्दाखेरि। अब त्यो चाहिँ अब राम्रो भयो। पहिलाभन्दा धेरै कम्पिटिसन भइसकेको छ अहिले। जस्तै प्रोभिजन जुन टिमहरू छ नि अहिले भनौँ न लगभग टक्कर दिन थालिसकेको रहेछ, किनकि म लास्ट डे खेलेको थिइनँ र अहिले खेल्नु पर्दा चाहिँ त्यो कम्पिटिसन टफ भइसक्यो र यो चाहिँ अझै पनि एउटा सिनियर प्लेयरलाई पनि च्यालेन्ज जस्तै भइसक्यो टुर्नामेन्टमा रन हान्नुपर्ने पर्फर्म गर्नु, किनकि नयाँ प्लेयरहरूले चाहिँ यङ्स्टरहरूले पर्फर्म गरिरहनु भएको छैन। त्यसले गर्दा चाहिँ नेपाल टिमलाई नै राम्रो हो, किनकि एउटा बेन्च सिस्टम बन्द जान्छ र प्लस सिनियर प्लेयर जो पहिल्यै खेल्यो भने चाहिँ उहाँलाई चाहिँ एउटा पुस गर्छ नयाँ प्लेयरहरूले। त्यसले गर्दा एज नेपाललाई चाहिँ राम्रो नै हुन्छ। अब पर्सनली भनेको मेरो लागि सबभन्दा ठुलो टुर्नामेन्ट भनेको एचिभमेन्ट भनेको यही टुर्नामेन्टमा भयो। अब यहाँको मतलब नेपालकै सबभन्दा ठुलो टुर्नामेन्ट भनेको प्राइम मिनिस्टर कप हो। अनि मैले यहाँ अब सबभन्दा मतलब बिग प्लेटफर्म भनेको मेरो लागि यही थियो। ओभरअल टुर्नामेन्ट एकदमै राम्रो। पर्सनली भन्दाखेरि पनि अब मेरो त्यस्तो खासै रन लागिरहेको थिएन सुरुमा होइन, अनि बिचमा चाहिँ सेमी फाइनलमा अलिक ठिकै भयो, अनि ठुलो स्कोर चाहिँ बनाउन सकेन स्टार्ट पाएर पनि। त्यही अब अर्कोचोटि चाहिँ अर्को म्याचहरूमा चाहिँ अब त्यो स्टार्ट पाएपछि चाहिँ लामो इनिङ खेल्न चाहिँ ट्राई गर्नु। एकदमै च्यालेन्ज त सधैँ नै च्यालेन्ज नै हो होइन, यसपालि पनि च्यालेन्ज नै थियो। अब तर योभन्दा अगाडि हामी 3वटा चाहिँ टुर्नामेन्टहरू हारेको थियो कि फाइनल पुगेर होइन, तर यसपालि चाहिँ जसरी पनि जित्नु छ भनेर होइन त्यो मेन्टालिटी नै चेन्ज गरेर हामीले खेलेको थियो क्या यसपालि। जस काठमाडौँ प्रदेश होइन बागमती अनि अरू विभागहरू पनि एकदमै राम्रो थियो। जस राम्रै भयो, अब जस जित्यो खुसी लाग्यो। राष्ट्रिय महिला लिगमा विभागीय टिम एपीएफले लगातार 5औं खेल जितेको छ। उसले आज वालिङ नगरपालिकालाई 3-0 गोल अन्तरले हरायो। सातबाट स्थित इन्फा मैदानमा भएको खेलमा एपीएफको जितमा सावित्रा मण्डलले 2 तथा प्रीति राईले 1 गोल गरे। उपाधिको दावेदार एपीएफका लागि खेलको 13औं मिनेटमा सावित्राले गोलको खाता खोलिन्। एपीएफले 2 गोल दोस्रो हाफमा गर्यो। 71औं मिनेटमा प्रीति र 74औं मिनेटमा सावित्राले नै गोल गरे। एपीएफ 5 खेलबाट 15 अङ्कसहित लिगको शीर्ष स्थानमा यथावत छ। वालिङको 5 अङ्क छ। आजै भएको अर्को खेलमा विराटनगर महानगरपालिकाले चौदण्डीगढी नगरपालिकालाई 6-0 गोल अन्तरले हरायो। जारी लिगमा विराटनगरको यो दोस्रो जित हो। इन्फा मैदानमा भएको खेलमा विराटनगरको जितमा अनुगाईले 2 तथा मनिषा राई, पार्वती घले, इमा राई र मनिषा थापा मगरले 1-1 गोल गरे। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। नमस्ते।